आदरणीय दर्शक, सरकारको नीति र कार्यक्रम प्रतिनिधि सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रस्तुत गर्नु भएको छ। पौने तीन घण्टा उहाँले इतिवृत्तान्त बताउनु भएको छ कार्यक्रमका विशेषताहरूको बारेमा। सरकारको यो नीति र कार्यक्रमले साँच्चैको देशको विकास र समृद्धिमा कोसे ढुङ्गा साबित गर्न सक्छ त, देशमा भ्रष्टाचार अन्त्य गर्न सक्छ त, सुशासनको प्रत्याभूति अब नेपाली जनताले साँच्चैकै देख्न पाउँछन् त, कोरोना नियन्त्रण रोकथाममा साँच्चैकै यो नीति र कार्यक्रम सञ्जीवनी बुटी बन्न सक्छ त, अक्सिजन बन्न सक्छ त, जताततै नीति र कार्यक्रमको चर्चा सुरु भएको छ। सत्ता पक्षले नीति र कार्यक्रमको स्वागत गरेको छ, एकदम सही कार्यक्रम आयो, राम्रो कार्यक्रम आयो, कार्यान्वयनमा चुनौती छ भनेर सत्तारूढ दलका शीर्ष नेता प्रचण्डले प्रतिक्रिया दिनुभएको छ भने प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले यो कार्यक्रमको आलोचना गर्नुभएको छ। नीति र कार्यक्रमको खण्ड काव्यको रूपमा उहाँले चित्रण गर्नुभएको छ। आज हामी यो नीति र कार्यक्रमको चिरफार गर्दैछौँ। नीति र कार्यक्रमको बारेमा सत्ता पक्ष र प्रतिपक्षको विभिन्न किसिमका मतहरू छन्, तर समग्रमा नीति र कार्यक्रम साँच्चीकै जनताको मन छुने आयो त। कोरोना रोकथामको लागि साँच्चीकै यस पटक यो नीति र कार्यक्रमले सशक्त र प्रभावकारी कदम चाल्न सक्छ त। अस्पतालका शैय्याहरू अब धमाधम बन्ने भएका छन्, पाँचवटै प्रदेशमा होइन सातवटै प्रदेशमा, र सम्म त 300 जुन शैय्याको अस्पताल बन्दैछ। साँच्चीकै त्यो सम्भव छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र राष्ट्रपति विद्यादेवी भण्डारीले लिपुलेख, कालापानी र लिम्बियाधुरालाई नेपालको नक्सामा राखेर अब नक्सा जारी गरिन्छ भनेर भन्नुभएको छ। त्यतिखेर उहाँले ताली पनि पाउनु भएको छ। राष्ट्रियतामा नेपाली जनता कोहीसँग पनि कहिल्यै पनि सम्झौता गर्दैनन्, र भारतीय सेनापतिको पनि प्रतिक्रिया आएको छ, र उहाँले भन्नुभएको छ लिपुलेखमा नेपालले नबुझिकन प्रतिक्रिया दिएको छ र चिनको चाहनामा, चिनको निर्देशनमा भनेर उहाँले सङ्केत गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र कोरोनाको कुरा गर्दाखेरि सङ्क्रमणको सङ्ख्या बढेको छ, यसबारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। भोलिको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। आज हामी समष्टिगत रूपमा सरकारको नीति र कार्यक्रमको चिरफार गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता किमलाल भट्टराईजी र नेपाली कङ्ग्रेसका नेता रामबहादुर विष्टजी। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद भट्टराई र विष्टजी, आराम हुनुहुन्छ? धन्यवाद, ठिक छ। राष्ट्रपतिले आज जारी गर्नुभएको अथवा संसदमा पढ्नु भएको नीति र कार्यक्रम सही छ, राम्रो छ, उत्कृष्ट छ तपाईँको नजरमा? यसका राम्रो पक्ष के, नराम्रो पक्ष के? किमलाल भट्टराईजी, आज राष्ट्रपतिज्यूले जुन सदनमा, संयुक्त सदनमा चाहिँ यो नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको छ, यो निश्चित रूपमा यो नेपाली जनताको सुखको आधार हो, यो र नेपालको समृद्धि र विकासको चाहिँ आधार हो, त्यस रूपमा चाहिँ यो प्रस्तुत भएको छ। यति बेला देश कोरोना सङ्क्रमणबाट चाहिँ त्यसबाट प्रताडित बनिरहेको छ, एउटा त्रसित पनि भइराखेको छ। र अर्को कुरा, राष्ट्रियताको विषय चाहिँ हाम्रो एउटा ज्वलन्त मुद्दाको रूपमा चाहिँ नेपाल र नेपाली जनताको बिचमा आइराखेको छ। यो अवस्थामा चाहिँ नि जुन जारी भएको नीति कार्यक्रम छ, यसले चाहे त्यो कोरोनाबाट प्रताडित जनतालाई होस्, चाहे राष्ट्रियताको सवालमा होस्, यी सबै मुद्दाहरूलाई समेटेर एउटा जनतालाई उत्साहित गर्ने गरी जनताको पनि सम्पूर्ण पङ्क्तिलाई, चाहे त्यो बच्चा होस्, चाहे युवा होस्, चाहे त्यो शिक्षित युवा होस्, वा चाहिँ शरममा गइराखेको विदेशमा भइराखेको युवा होस्, वा नेपाली आम नेपाली जनतालाई उत्साहित गर्ने गरी चाहिँ यो आएको छ, र यसले करिब सबै पक्षलाई समेटेको छ। एकदमै सञ्जीवनी, र यसमा सरकारले एउटा अठोट के गर्यो भने आज सरकारले नेपाली जनतालाई साक्षी राखेर भन्यो कि हामी कोरोना मुक्त नेपाल बनाउँछौँ, हामी त्यो दिशामा जान्छौँ। कोरोना यसलाई हामीले रोकथाम गर्ने हो, यसलाई नियन्त्रण गर्ने हो, र सङ्क्रमितहरूलाई उपचार गर्ने हो। उपचारको विधिबाट, रोकथामको विधिबाट, नियन्त्रणको विधिबाट हामीले यसलाई कोरोना मुक्त नेपाल हामीले बनाउन सक्छौँ। र अहिले सरकारले एकदमै जनतालाई भन्यो नि सरकारले, हामी देशलाई कोरोना सङ्क्रमण मुक्त बनाउँछौँ, त्यो अठोट गर्यो। अब हामी जनताको पनि साथ छ, राजनीतिक दलहरूको साथ छ, सामाजिक संस्थाहरूको साथ छ, नागरिक समाजको साथ छ, सबैको साथ र सहयोग लिएर
सरकारले यो अठोट गरेको छ र हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ। खण्डकाव्य जस्तो शेरबहादुर देवको प्रतिक्रिया, खण्डकाव्य उहाँले यसलाई सबै कुरा बुझ्न सक्नु भएन होला। आज चाहिँ जनताले चाहेको के हो भने स्वास्थ्य क्षेत्रमा सरकारले लगानी बढाओस्, कृषि क्षेत्रमा सरकारले लगानी बढाओस्, रोजगारीको क्षेत्रमा रोजगारी सिर्जना गर्ने गरी सरकार अगाडि बढोस्, जनताको चाहना यो थियो। र राष्ट्रियताको मुद्दामा बडो क्लियर कट ऐतिहासिक रूपमा आज सरकारले घोषणा गर्यो। त्यो ऐतिहासिक घोषणा के हो भन्दाखेरि अघिल्लो पटक पनि केपी शर्मा ओलीले घोषणा गर्नुभएकै थियो र आज राष्ट्रको सामनेमा नीति कार्यक्रम मार्फत लिम्पियाधुरा लिपुलेख, यो कालापानीको कुरा मात्रै छैन, लिम्पियाधुरा र लिपुलेख समेत यो नेपालको हो भनेर आज चाहिँ नीति कार्यक्रम मार्फत सरकारले घोषणा गर्यो। घोषणा मात्रै गरेको छैन, हामीले हाम्रो राजनीतिक नक्सा, हाम्रो नक्सा आज चाहिँ दार्चुला जहाँ चाहिँ भारतले पनि दाबी गरेको भूभाग छ, त्यो भूगोलमा हामीले त हाम्रो चाहिँ सुरक्षा फौज राख्न सफल भयो नि। आज चाहिँ सशस्त्र बल त्यहाँ पुगेको छ नि, तपाईँले लिम्पियाधुरा पुगेको छैन, तर लिपुलेख नजिकमा त हामीले ल राख्न सफल भयौँ नि। यसको तात्पर्य के हो भने अब सरकार कार्यान्वयनमा अगाडि बढ्यो है, सरकारले घोषणा गरेको छैन, एकदमै सरकारले तपाईँले कुन चाहिँ चिज पुरा गरेको छैन, यो सरकारले जुन चिज बोलेको छ त्यो चिज पुरा गरेरै अगाडि बढ्दैछ। यो सरकारले जे बोलेको छ त्यो पुरा गर्छ अरे, किमलाल भट्टराईले भन्नुभयो, तपाईँलाई के लाग्छ? मलाई त मलाई यस कुरामा विश्वास छैन, किन भन्दाखेरि सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गरेको यो त्यस्तो चोटि हो। यहाँभन्दा अगाडिका पनि नीति तथा कार्यक्रम उहाँले सम्बोधन गरेर हामीले हेऱ्यौँ, त्यहाँभन्दा पनि अहिले नाजु के आयो भन्दाखेरि खालि बुदागत रूपमा पोइन्ट टु पोइन्ट थप्दै जाँदाखेरि यो धेरै ठुलो एउटा कर्मकाण्डी जस्तो मात्र देखियो, त ठोस रूपमा के उपलब्धि होला जस्तो लाग्दैन। जनताले जुन आशा गरेको थियो नि, आज चाहिँ कोरोना भाइरस महामारी रोग जुन फैलिएको छ, संसारभरि फैलिएको छ, हाम्रो मुलुक पनि अशुद्ध छैन, आज चाहिँ लकडाउनको अवस्थामा सारा नेपालीहरू संसारभरि फैलिएका छन्, कुवेतमा बसेका नेपालीहरूले नेपाल आउनु खोजिराखेका छन्, कुवेत सरकारले उनीहरूलाई नेपाल पठाउनु खोजिराखेका छ, नेपाल सरकार बेखबर छ, ऊ आउन दिन्न भन्छ, ऊ लिन चाहनैन भन्छ, अनि त्यस्तै अब युबाट अनि अरू ठाउँबाट सबै आउनु खोजिरहेका छन्, जस्तै भारतबाट पनि तमाम नेपालीहरू त्यहाँ पनि लकडाउन छ, रोजगारी उनीहरूको उडिसक्यो, उनीहरूको बस्ने ठेगान छैन, अनि डेली काम गरेर खाने नेपालीहरू मजदुरहरू आज जाने रोडमा पडताडी हुँदै गर्दाखेरि सरकारले केही सोच्नु पर्दैन, व्यवसाय गर्नु पर्दैन? ल ठिक छ, त्यहाँबाट कोरोना ल्याउने होइन, हामीले उनीहरूलाई ल्याएर सबै ठाउँमा क्यान्टोनमेन्टमा राख्नु त पऱ्यो नि, क्यान्टोनमेन्टमा राखेर उनीहरू व्यवस्थापन त गर्नु पऱ्यो नि, आफ्नो जन्मेको ठाउँमा आउनु नपाउने, यो त यता मानव अधिकारको हनन, नैसर्गिक अधिकारको हनन जस्तो भन्ने कुरा। आज राष्ट्रपतिले स्पष्ट रूपमा भन्नुभएको छ नि, कोरोनाबाट ज्यान जाने अवस्था आउन नदिन सरकार दृढ छ भन्नुभएको छ, दृढ त्यही त कसरी? आज चाहिने त्यो ग्यारेन्टी अमेरिकाले गर्न सकिरहेका छैन, चाइनामा रोकथाम मात्र भएको छ, चाइनाको फर्मुला हामीले अप्नायो कि अप्नाएन, यो सरकारले गरेको एउटै राम्रो काम भनेको लकडाउन हो है, त्यो पनि के भन्दाखेरि जानकारी बेगर, जानकारी नदिएर आज जाने सुदूरपश्चिम कर्णालीका पहाडी जिल्लाका मान्छेहरू काठमाडौँमा छन्, खेती किसानी गर्ने किसानहरू काठमाडौँ लकडाउन हुँदाखेरि जानु पाइराखेका छैन, अब खेतीको सिजन आए कसले लगाइदिन्छ खेती? यो सरकारले किसानको ग्यारेन्टी लिन सक्छ? अनि रोजगारको ग्यारेन्टी लिन सक्छ? अनि हजारौँ लाखौँ मान्छे विदेशबाट आउँदैछन्, नेपालमै रोजगारको ग्यारेन्टी छैन अहिलेसम्म, विदेशबाट आएका हाम्रो नेपाली दाजुभाइलाई रोजगार दिने कि कसरी व्यवस्थापन गर्न सक्ने सरकारले गर्न सक्छ भन्ने एउटा कुरा हो, गर्ने अरू कुरा हो, भन्न त के भन्दाखेरि आज सरकारले घोषणा त गर्यो नि त, जनताको सर्वसत्ता सम्पन्न पार्लियामेन्टमा भन्यो नि त, राष्ट्रपतिले भन्नुभयो नि त, सरकारले लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर नेपालको नयाँ नक्सा जारी गर्ने घोषणा कति कमजोर लो भन्नुहोस् त, एउटा अहिलेसम्म नेपालको लिपुलेख र लिपुलेखधुरा कालापानीलाई सिमेटेर नक्सै निकाल्न सकेका छैन सरकारले, सरकारले त्यसका लागि पनि राष्ट्रपतिले भन्नुपर्ने आदेश दिनुपर्ने, सरकारले एउटा नक्सा बनाउन सक्दैन, यसमा कति कमजोरी सरकारको, एउटा नक्सा पनि बनाउन सक्दैन। र अर्को कुरा, यो अहिलेको कुरा होइन नि त, यो धेरै अगाडिदेखिको कुरा हो नि, यो विवाद सीमा विवादको कुराहरू, सीमाको विवादको कुरा हुँदै गर्दाखेरि अनि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि त्यहाँ जाने दुईवटा चाइना र भारत मिलेर त्यो एउटा ट्रेड मार्ग बनाउनुपर्छ भनेर सम्झौता गरे हो नि बेजिङमा नरेन्द्र मोदी र सी जिनपिङले, त्यो गर्दै गर्दाखेरि
अनि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि उहाँले के गरेको भनेर कूटनीति नोट लेख्नु दुइटै मुलुकलाई त्यसको फलो नै गरिएन त्यो गुपचुप राखियो र अहिले आएर बल्ल तल्ल के भन्दाखेरि अनि भारतको चाहिँ नि रक्षा मन्त्रीले चाहिँ नि अनि सडक बनाएर बाटो उद्घाटन गर्ने हाम्रो रक्षा मन्त्रीलाई जानकारी नहुने प्रधानमन्त्रीलाई थाहै नहुने कहिले खोल्ने मलाई त खबरै गरेन प्रधानमन्त्री भने हामीले सुनेको छैन अनि परराष्ट्र मन्त्रीले कुरा थाहा हुँदैन यस्तो पनि लाजमर्दो कुरा हुन्छ कहीँ राष्ट्रपतिले भनेको कुरा ठिक छ सरकारले त्यो कुरा कार्यान्वयन गरेकै छैन त राष्ट्रपतिले सबै कुरा सिमटेर गर्नुभयो यति सिमट्नु भएको छ कि एउटा अनि बजेट भाषण जस्तै गरेर यति गर्नु आवश्यक भयो नीति तथा कार्यक्रम भनेको एउटा सोलिड एउटा फर्मुलाको रूपमा आउनुपर्ने हो त्यसैमा टेकेर सरकारले एक वर्षभित्र गर्ने कामको एउटा काम गर्ने एउटा दायरा के हो भनेर देखाउने कुरा मात्रै हो नि हो अब यो कति 36 पेजको कि कति पेज भन्नुभयो 36 पेजको यति लामो चाहिँ नि साढी पौने तिन घन्टाको यस्तो चाहिँ नि नीति र कार्यक्रम हुन्छ कति अक्षर पर्सिएको थियो राष्ट्रपतिजीलाई पनि उहाँलाई बिचबिचमा स्वर पनि सुकिराखेँ मैले सुनिराखेको थिएँ यो सरकारले बल जति पेलेको हो कि त्यो ढङ्गले राष्ट्रपतिलाई दुःख दिने काम गर्नुपऱ्यो त्यो कुरामा होइन हामीले कोरोना सङ्क्रमणबाट नेपाल राष्ट्रलाई जोगाउनको लागि नेपाल सरकारले के लकडाउन मात्रै गरेको छ र लकडाउन मात्रै होइन लकडाउन त गऱ्यौँ त्यो आवश्यक थियो त्यस कारणले गरियो अर्को कुरा हामीले हाम्रा अस्पतालहरूलाई बलियो बनाउने काम गरेका छौँ यसको परीक्षणको दायरालाई बढाएका छौँ तर सिसिआर बढेको छ नि किन बढेको छैन तपाईँ चाहिँ हिजो काठमाडौँ सीमित थियो अहिले सातवटै प्रदेशमा चाहिँ त्यो काम अगाडि बढिरहेछ सङ्क्रमित भएका मुख्य जिल्लाहरूमा त्यसमा चाहिँ परीक्षण किटहरू पठाउने काम सरकारले गरिरहेछ त्यति मात्रै होइन आज चाहिँ त्यसबाट प्रताडित भएका जनतालाई राहत दिनको लागि चाहिँ तिनवटै सरकारहरूलाई चाहे त्यो केन्द्र सरकार होस् चाहे प्रदेश सरकार होस् र स्थानीय सरकार होस् यी सबै सरकारहरूलाई चाहिँ समन्वय गरेर सरकारले चाहिँ राहत वितरण गर्ने काम गरिरहेछ त्यो मात्रै होइन अरू सबै पक्षहरू मुख्य रूपमा मलाई आज दुबईबाट एकजनाले फोन गर्नु बिहान रोएर मलाई कोरोना संक्रमण भएको छ एकजना होइन लाखौँ जनता हुँदैन लाखौँ जनता सरकारले प्रधानमन्त्रीले त्यहाँको सरकारसँग आफै कुरा गर्नुभएको छ परराष्ट्र मन्त्रीले आफै समन्वय गर्नुभएको छ त्यही बस्नको लागि पनि त्यही खानको लागि पनि प्रबन्ध गर्नको लागि सरकार लागिरहेको छ एउटा दोस्रो ल्याउनै पर्ने परिस्थितिमा चाहिँ ल्याउनको लागि पनि ल्याउनको लागि पनि सरकारले तयारी गरिरहेछ नल्याउने भनेको छ नल्याएको छ प्रबन्ध कसले गरिरहेछ आज चाहिँ नि कति मान्छे नेपाल भित्रिरहेछ हजारौँ मानिस दिनानुदिन चाहिँ भित्रिरहेछ नि सबैलाई यो सबै हेर्नुहोस् एउटा कुरा के भने भोकै नेपाली मर्दैन भोकले कोही मर्नु पर्दैन गरिबीको कारणले होस् वा यस कारणले मृत्यु भयो भने कोही मर्दैन कोही मर्दैन सरकारलाई जानकारी नै भएन भनेदेखि त्यो एउटा कुरा हो ऋषिजी नभएदेखि जनताप्रति यो जनताको सरकार हो जनताप्रति सरकार असाध्यै उत्तरदायी छ र यो कोरोना मुक्त आजसम्म चाहिँ नेपाली कोही पनि मरेको छैन नि सङ्क्रमित त भएको छ नि तर सरकारले उपचारलाई पनि त्यत्तिकै व्यवस्थित गरेको छ रोकथामलाई पनि त्यत्तिकै व्यवस्थित गरेको छ यो यत्तिकै चाहिँ भएको हो त के सरकारले केही पनि नगरिकन अनि यत्तिकै हाम्रो देशमा कोही पनि नमरेको हो त के हो भने सरकारले धेरै व्यवस्थित रूपमा आफ्नो कामलाई अगाडि बढाइरहेछ त्यस कारणले रोकथाम पनि भइरहेछ नियन्त्रण पनि भइरहेछ र उपचार पनि भइरहेछ उपचार गरेर मान्छे फर्किरहेछ नि चुनौती छ हामी सबै एकताबद्ध भएर यो त के हो भन्दाखेरि यो कुनै सरकारको मात्रै बिजनेस होइन यसमा त सबै राजनीतिक दलहरू र जनता स्वयं सबै हामी लागेर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ यो त कुनै आज अमेरिका जस्तो देश युरोप जस्ता युरोपका देशहरू चाहिँ तिनीहरू धनी देश व्यवस्थित रूपमा चलेका देश भनिन्छ नि तर त्यहाँ कुन हालत छ तिनीहरू चाहिँ तिनीहरूसँग पैसा नभएर हो र पैसा भएर पनि नहुँदो रहेछ नि उनीहरूले कसरी म्यानेज गरेका छन् त तपाईँ हामीले हेरौँ न नेपाल जस्तो देश जहाँ स्रोतको अभाव छ जहाँ पैसाको अभाव छ यस्तो देशमा चाहिँ हामीले नियन्त्रण गरेका छौँ यो सरकार यो नेपाल सफल हो यो नेपालको यो नेपाल हेर्नुहोस् हालत खराब हुन्थ्यो यो नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले यो अहिले चाहिँ यस रूपमा सुरक्षित छ हाम्रो सरकार भएको हुनाले सुरक्षित छ नेकपाको सरकार भएको हुनाले केपी ओली प्रधानमन्त्री भएको हुनाले सुरक्षित पार्टीको सरकार सुरक्षित हुँदैन शङ्का छ
तपाईँ हेर्नुहोस् न, जनता स्वयं तपाईँ जनता चाहन्छ, जनतालाई सुन्नुहोस् न तपाईँ के भन्छ। काङ्ग्रेस म कुनै दलको नाम लिन्न अहिले, हामी सबै मिलेर भनेको, तर तर सरकारले जस यही सरकार हो जसले चाहिँ त्यही काङ्ग्रेस पार्टीको पनि सहयोग लिइरहेको छ नि त, सबैको सहयोग लिएर जनताको सुरक्षा गर्ने काम कसले गरेको छ? यो सरकारले गर्यो, तर हामीलाई घमण्ड चाहियो। कङ्ग्रेसले पक्ष विपक्ष भनेको छैन। यो संक्रमणकालीन अवस्थामा महामारी रोग नियन्त्रण गर्नका निमित्त हामी एकजुट भएर लाग्नुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। गरेको छैन, गरेको छ, तपाईले चाहिँ गर्नु भयो, गरेको छैन। यो कसले बनाएको? भन्दै छु त, गर्ने नगर्ने कुरा, जनतालाई तपाईँको कुरा म सुन्ने मैले, सुन्नुहोस् न के भन्दाखेरि, हाम्रो सभापति जानुभयो नि त सर्वदलीय मिटिङमा, उहाँले बोल्नुभयो नि त, हामी एकजुट छौँ, एकजुट भएर लाग्नुपर्छ, कोरोना भाइरस नियन्त्रण गर्नुपर्छ भनेर हामीले साथ दिएको छौँ नि। दुईटै बहुमतको सरकार छ, के गरेका छैन? मैले भने के भन्दाखेरि सरकारले गर्यो के गर्नु भन्ने कुरा म भन्छु, सुरुमा तर थप के गर्ने भन्ने प्रतिपक्षसँग चाहिँ थप यसो गर्ने कार्यक्रम छैन। जस्तै के भन्दाखेरि, लकडाउन गर्यो, लकडाउनको सूचना बेग्र गर्यो, धेरै दुःख पाइराखेको छ। लकडाउन गर्यो, राम्रो गर्यो सरकारले, त्यो पनि समयमा सूचना दिनु पर्थ्यो, यो गर्यो, ठिकै गर्यो। अरू के काम गर्यो त? अनि पिपिई ल्यायो, किट्स ल्यायो, अनि के अरे आरडिटीबाट टेस्ट ल्याउने मेसिनहरू ल्यायो होइन सबै, अनि पिसिआर ल्यायो टेस्ट गर्नलाई, अनि इटालीमा यो गुणस्तरहीन सामान भनेर फिर्ता गरिदियो, नेपालमा आयो, भारतले पनि फिर्ता गर्यो, हामीले काठमाडौँ पुग्ने बित्तिकै हरेक प्रदेशमा पठायौँ। अनि आरडिटीबाट जो टेस्ट गऱ्यो नि, केही थाहा भयो? जो पोजिटिभ छ उसलाई नेगेटिभ भनिदियो, नेगेटिभलाई पोजिटिभ भनिदियो, त्यति मात्र टेस्ट गऱ्यो। त्यसबाट धेरै निस्किया, पिसिआर माध्यमबाट टेस्ट गर्नुपर्छ भन्यो नि त। यो गर्दै गर्दाखेरि देखियो नि, अहिले पुष्टि गर्नुहोस् मलाई, त्यसो भए पुष्टि भन्दाखेरि, सामान ल्याउँदै गर्दाखेरि अनि जसलाई ठेक्का दियो नि, ओमिन कम्पनीले ठेक्का दियो नि त, ठेका दिँदाखेरि नल्याउने सामान पनि ल्याइदियो उसले, होइन त्यसको पनि भुक्तानी दियो सरकारले। यसका विषय एउटा प्रदेशको मान्यले उजुर गरे नि, अख्तियारमा भरम नसर्नु, अख्तियार उजुर त दियो नि, कुरा होइन, कालो दाग त लाग्यो नि त, छानबिन गरे हो त उसले, त अनि प्रधानमन्त्रीले भन्नुभयो गरेका छैन, ल्याउँछु, प्रधानमन्त्री अख्तियारको प्रमुख हो, यही सरकारले कारवाही गरेका छ, किनले उसले त दिइराखेका छ, बिना कारवाही गर्यो भन्दा उसले ल्याउँछु भनेको सामान ल्याउन नसकेको हुनाले त्यसलाई कारवाही उसले दियो, जी टु जी सिस्टमबाट, गभर्मेन्ट टु गभर्मेन्ट सिस्टमबाट। अब के गरेका छैन भन्ने सन्दर्भमा धेरै कुरा गर्नु बाँकी छ, हामीले भन्यौँ नि सरकारले राम्रो काम गरिरहेको छ भनेर खिमलालजीले भन्नुभएको छ। यो सन्दर्भमा पनि म अरू कुरा तपाईँले भन्नुभएको, सरकारले काम गरेको छैन, मैले देखेको कहाँ छु कि भन्नुहोस् त, तपाईँ भन्नुहोस्। लकडाउन गरेको जस्तै अब यो आजको नीति र कार्यक्रममा नराम्रो पछि के छ, विधान व्यवस्थापन समितिको मिटिङ बस्दाखेरि मन्त्रीलाई भनेर भनेको थियो नि, हरेक परिवारको एकजनालाई पिसिआर टेस्ट गराउनु भनेको थियो नि, गर्यो त केमा, यो उसमा कोरोना भाइरसको उसमा चाहिने पिसिआर त्यो एउटा हाम्रो सब जनताको नै हरेक परिवारको एकजनालाई गराउनु भनेको छ, हरेक परिवारको, त्यो जिल्ला जुन जिल्ला बढी संक्रमित छ त्यो जिल्लामा, काठमाडौँमै गरेका छैन, त्यो पालिकामा सबै जनता, तपाईँ कस्तो कुरा हुन्छ, आज चाहिँ किट संसारमा किट कति छ ल, तपाईँले बताउनु, गर्न सकिने काम गर्न नसकिने कामलाई पनि सरकार गर्न समयमा ल्याउन सकेन, साधन स्रोत सरकारले, सरकारै कमजोरी हो नि त, त्यो जनताले ल्याउने सामान पाउनु पर्यो नि, तपाईँ सुन्नु भएन, अमेरिकाले चाहिँ अर्को देशमा पठाउनु लागेको सामान बढी मूल्य समयमा ल्याउनु पर्थ्यो भन्ने कुरा आयो, अहिले त कोही दिँदैवाला छैन, तपाईँलाई लाग्यो संक्रमित छ, तपाईँलाई लाग्यो खतरा छ, गाह्रो छ अहिले, तपाईँलाई लाग्यो त्यो, तर पुर्याएर सरकारले सामान पाउनु पर्यो, सरकारले भनेको छ नि, जो भन्नुभयो नि सरकारले भन्छ तर गर्दैन, किन भन्दाखेरि अब यसैमा तपाईँ हेर्नुहोस्, अनि भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कुरा गरेको छ कि छैन, अहिलेसम्म नियन्त्रण भयो, दुई वर्ष नियन्त्रण भयो भ्रष्टाचार,
मैले एक एक घटना बताउन सक्छु, टाइम दिनुहुन्छ भने। अनि सुनकाण्ड के फैसला हो? सुनकाण्डका अपराधीहरू जेलमा बन्द राखेछ। तपाईँलाई थाहा छ तपाईँ मोरङको जेलमा को बसिरहेको छ? मोरङको जेलमा सुन तस्करहरू छन्। यहाँ चाहिँ तपाईँले जाने तपाईँको सुनधाराको जेलमा को छ? सुन तस्करहरू त्यहाँ गएर हेर्नुहोस्। चालिसजना सुन तस्कर बालुवाटारको जग्गा काण्ड यही नेकपाको सरकार हो जसले खोजिरहेछ, जसले दण्डित गरिरहेछ। निर्मला बलात्कारी काण्ड केस पत्ता लाग्यो? निर्मला पत्ता लाग्थ्यो, त्यो पनि यही सरकारले गर्छ। यसमा चाहिँ नि तपाईँले त्यसको तथ्यमा जानुहुन्छ भने यो सरकारले पत्ता नलगाएको होला, पत्ता लगाउनु होला। राख्नु पनि मिस्टेक गल्ती भयो त, पत्ता लगाउँछ गुपचुप राख्छ, त्यो गुपचुप राखेको बाहिर पब्लिकमा देखाउनु पर्यो। गुपचुप राखेको होइन, यो सरकारले पत्ता लगाउन नखोजेको हो त, तपाईँलाई यो लाग्छ? अनि भन्छ सरकारले अब कहिले पनि गर्दैन नि। अन्त अहिले अहिले जुन नीति तथा कार्यक्रम चाहिँ आएको छ नि, 3 वर्षमा गर्ने खालको छ है, यो चुनावी घोषणा पत्र जस्तो यो कार्यनीति आइराखेको छ, यो 3 वर्षभित्र गर्ने, यो 3 वर्षभित्र गर्ने, 2 वर्षभित्र के गर्यो त, के गर्यो, किन के गरेन भने तपाईँको चाहिँ तपाईँ हुलाकी सडक बनाउने भने एकछिनलाई कल्पना गर्नुहोस्। हाम्रो हुलाकी सडक बनाउने भन्यो, हुलाकी सडक चाहिँ नि त्यो 1 वर्षमा हुने कुरा हो त्यो? पूर्व पश्चिम महाकाली 225 किलोमिटर टिकट काट्नुहोस् है, सँगै पानी जहाजमा जाउँला भन्ने कुरा म झल्झली सम्झिन्छु के, 2 वर्षमा पानी जहाज चल्छ, सँगै जाउँला हामीहरू भनेको कुरा हाउसमा बोलेर सुन्दैछु। अहिले फेरि रेलकै कुराहरू, ट्रेनका कुरा अहिले आएन, फेरि आएन। तपाईँहरू बसेका मान्छेहरूलाई जगाउनको लागि प्रधानमन्त्रीज्यूले अलिकति उत्साहित गर्न तपाईँले अघि के भन्नुभयो, यो राष्ट्रपतिज्यूले पढ्नुभयो, राष्ट्रपतिज्यूको नेपाल सरकारको खन्नी बनाउने देशमा तपाईँलाई थाहा छ सडकहरू विस्तार गर्ने, यो 4 लेनको सडक निर्माण, रेलको कुरा गर्दाखेरि गोरखपुरको रेल काठमाडौँ ल्याउने भने बुटोलदेखि नारायणगढ खण्डलाई बुटोलदेखि बनाउने नेपाल ल्यायो कि चाइना ल्यायो? सुन्नुहोस् न मान्छे, कति लाग्ने इस्टिमेट गरेछ, बुटोल सर्वे गरेका छ कसले? बिना सर्वे हुन्छ? मान्छे पानी जहाजको अफिस खोल्दाखेरि के गरेछ तपाईँ? आज सुन्नु भएन? अनि खालि राष्ट्रपतिलाई भन्न लागेको त हुँदैन नि त, आखिर उत्साहजनक कार्यक्रम शीघ्र कोरोना भाइरसका बारेमा नयाँ नयाँ तथ्यको आधारमा भोलि पब्लिकले टिकट टिप्पणी गर्ने हो। अघि तपाईँले भनिसक्नु भयो एउटा मुम्बईमा एकजना गोर्खाली नोकरी गर्ने मान्छे अनि घरबाट निकालिदिएर बाहिर रोडमा परेको छ, त्यो ऊ एकजना उता होइन, हजारौँ लाखौँ मान्छे छन्। के भन्दा ऊ उत्साहित हुन्छ त यो आजको नीति तथा कार्यक्रमले, उसले त बाँच्न नपाउने हो, खान पाउने हो। आजको कार्यक्रममा उहाँले भन्नुभएको छ, राष्ट्रपतिले भन्नुभएको छ नि, चिनो आफ्नो माटो, बनाऊ आफ्नो देश, यो अभियान देशव्यापी रूपमा चलाउने। तपाईँलाई म भन्छु सुन, यति पनि भनिएको छ त, जग्गा विहीन मान्छेलाई जग्गा दिलाउने भन्नु हो, यो आजको कुरा हो? भनाइ भयो सुकुम्बा सिंह गठन गर्नु पर्यो भने होइन, त्यो त गठन भइसक्यो त, भइसक्यो, आयोगले दिने हो, दिने हो नि आफ्ना कार्यकर्तालाई भरण पोषण गर्नलाई जागिर दिने कुरा मात्रै हो। हेर्नु जग्गा कहाँसरी दिनुहुन्छ तपाईँ? अनि हरेक जिल्लामा अछाममा आयोग गठन गरेर असममा जग्गा छ? तपाईँले सुकुम्बासी भनेको बुझ्नुहुन्छ? सुकुम्बासी भनेको जग्गा बिनाको मान्छे, तपाईँले परिवार भन्ने बुझ्नु भएको छ? उनीहरूले भूमिहीन हो, त्यो भूमिहीन, भूमिहीन भनेको चाहिँ हामीले जग्गा दिनु पर्ला त्यो एउटा कुरा हो, तर सुकुम्बासी भनेको उसले जग्गा कमाइ नै रहेछ, उसैको जग्गा दर्ता गरिदिने कुरा हो, त्यो सरकारले गर्दछ। म यहाँ तपाईँ नेपाल सरकारको तर्फबाट म तपाईँलाई पनि भन्छु, नेपाल सरकारले अब देशमा 3 वर्षभित्र भनेको छ नि, 3 वर्ष अब हाम्रो कार्य अवधि छ,
छ यो सरकारको। तीन वर्ष भित्र लाल पूर्जा दिन्छु भनेर आज घोषणा गर्यो सरकारले, दिन्छ लालजी कुरा कुरा पुर्याउँछ, लाल पूर्जा दिन्छ। तपाईको पार्टीको नेपालमा नेपालमा अब कोही पार्टीका कार्यकर्ताले जुन जग्गा पाउनु भयो, अब कार्यकर्ता कस्तो हुन्छ, नेपाली जनताले नेपाली जनताले उहाँले उहाँले यो चाहिँ के हो भने सुबासी भनेको तपाईको पार्टी कार्यकर्ता बन्नुहुन्छ, कति सुविधा पाउँछ सदस्यता पाउँछ केन्द्रीय सदस्य, कति सुविधा पाउँछ, तथ्यमा जान नसक्ने प्रतिपक्षीहरुको त्यो चाहिँ पूर्वाग्रहपूर्ण अभिव्यक्ति हो के, त्यो तथ्यमा जान खोज्दैन। त्यहाँ के सुकुम्बासीहरु नेकपाका मात्रै छन्? होइन, महामारी रोग फैलिएको बेला राता रात लकडाउन हुँदै गर्दा सुकुम्बासी आयोग गठन केही जरुरी छ? किन किन गठन गरे? एकदमै तपाईँले सुन्नुहोस् यता मलाई बोल्नुहोस्, पास गरे सरकारले संसदबाट एम पारित भएको छ, आज चाहिँ काठमाडौँका सडकहरू चिल्ला भएका छन् मान्यज्यू, काठमाडौँका सडकहरू चिल्ला भएका छन्, काठमाडौँका सडकहरू चाहिँ टालाटुली विहीन भएका छन्, काठमाडौँको खाल खाल्डाखुल्टी मुक्त काठमाडौँ हुँदो रहेछ नि, यही बेलामा गरेको छ, यो ठिक छ कि छैन? यही बेला भने लकडाउनको बेला लकडाउनको बेलामा गरेको, यो त स्वाभाविक कुरा हो त, अहिले ठुल्ठुला राम्रो हो कि होइन, यो त राम्रो त गर्ने सुकुम्बासीहरू इतिहासदेखि सयौँ वर्षदेखि प्रताडित भएका ती सुकुम्बासीहरूलाई भूमिहीनहरूलाई फुसको थानो भएकाहरूलाई मैले फुसको थानो हटाइदिन्छु, सुकुम्बासीलाई पूर्जा दिन्छु, अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्छु, भूमिलाई भूमि दिन्छु भन्दाखेरि नेकपाको लागि काम गर्न नसकेर त अब यो त अब पूर्ण रूपमा भन्न नसकेर मात्र फेलियर अवस्था कसरी तिन वर्षसम्म नेपाली कङ्ग्रेसले जग देख्दैन, नेपाली कङ्ग्रेस जग देख्दैन, उसले चाहिँ माथि संरचना बनिसकेको कुरा मात्रै, एक वर्षमा गर्ने कामलाई ल्याउने हो दर्शाउने होइन। एक त के भन्दाखेरि बाहिर विदेशबाट भनौँ न हामी नेपालीहरू जो रोजगारमा गएका छन् हाम्रो दाजुभाइहरू, उनीहरूमा रेमिटेन्स आउँदैन, त्यो जिरो भइसक्यो, हेर्नुहोस् है, व्यापार घाटामा छ, आर्थिक शून्यतामा गइसक्यो, आर्थिक वृद्धि दर भने 2.2 कति छ त्यहाँ तल झरिसक्यो, त्यसबाट केही उपलब्धि छैन, र कमसेकम फजुल खर्च रोक्ने खालको एउटा सङ्केत त केही हुनु पर्थ्यो नि। मैले सदनमा के बोलेको थिएँ भन्दा जो बजेट 6 करोड सङ्घको सांसदलाई 3-3 करोड चाहिने प्रदेश सांसद जुन दिएको छ त्यसलाई कटौती गरेर कोरोना भाइरस रोग नियन्त्रण गर्नका लागि प्रयोग गर्नुहोस् अर्थमन्त्रीजी भनेर मैले बोलेँ। त्यो मात्र होइन, सरकारले हेर्नुपर्ने कुरा फजुल खर्च के भन्दाखेरि एकचोटि उच्च पदमा पुगेपछि जिन्दगीभरि सुविधा पाउने उसले, अगुवा पछिको मान्छेहरू त्यो लाग्ने सेक्युरिटीहरू लाग्ने, घर घरमा चौकी स्थापना गर्ने, त्यो कहीँ आवश्यक छ? त्यो संविधानमा नआएको कुरा किन गर्ने त? जस्तो राष्ट्रपतिले प्रस्तावमा भन्नुभएको छ अहिलेको अवस्थामा सङ्क्रमणको लागि जसरी सङ्ख्याहरू बढिरहेछ नि त, अब परीक्षण गराउने देशव्यापी रूपमा भन्नुभएको छ, त्यो ठिक छ, गर्नुपर्छ, ठिक छ, औषधि उपकरणहरू एकदम चिकित्सकहरूलाई एकदम व्यापक रूपमा परिचालन गर्ने, यो राम्रो कुरा हो नि, त्यसमा तपाईँको विमति छैन, छैन छैन छैन, प्रतिपक्षको विमति छ, छैन, कोरोना रोकथाम र नियन्त्रणको लागि छैन, त्यसमा राष्ट्रपतिले भन्नुभयो अब देशव्यापी रूपमा तपाईँलाई थाहा छ अब अस्पतालहरू निर्माण गर्ने 5 सिसिओको प्रत्येक प्रदेशमा 7 वटा प्रदेशमा अहिले कोरोना संक्रमणको जहाँ उपचार भइरहेछ त्यो ठाउँमा चाहिँ हरेक प्रदेशमा 500 सयको हस्पिटल गर्ने भनेको छ तपाईँलाई, अहिले पनि त गर्यो नि 7 वटा प्रदेशमा ल्याब सहित उपचार हस्पिटललाई चाहिँ यो संक्रमणको विरुद्धमा उपचार गर्ने गरी हस्पिटललाई बलियो त बनायो नि, सशक्त त बनायो नि, बनाएन? अनि सुरक्षा कर्मीहरू स्वास्थ्य कर्मीहरू उनले ज्यानको बाजी लागेर लगाएर काम गरिरहेको छ नि त, गर्ने सबैलाई गरिराखेको छ, उनीहरूलाई पनि अलिक प्रोत्साहन दिने किसिमले अनि भत्ता उनीहरूको पारिश्रमिक बढाइदिए पनि हुन्छ, यस्ता कुराहरू आउला होइन, बजेटमा आउला, अहिले सङ्केत देखिएन, उनीहरूलाई पनि जुन प्रोत्साहन दिनुपर्ने हो, हौसला बढाउनु पर्ने हो, त्यो कुराहरू पनि मैले देखेन, अब के भने पिपिएकै कमी छ अनि किट्सकै कमी छ भन्नु होइन, उत्पादन नै कमी छ, मास्क लगाएको छ, ठाउँ ठाउँमा पुलिसहरू घुमिराखेका छन् अनि ज्यानको बाजी राखिरहेका छन् उनले, त्यो सरकारले देखेको छ नि त,
उनलाई कसरी प्रोत्साहन मात्रै गरेर भएन कि उनको उनको जिउको पनि सुरक्षा त हुनु पऱ्यो नि जिउको कि तपाईँ प्रतिपक्षी भएर भन्दै हुनुहुन्छ कि यो कुरा मनभित्रैबाट तपाईँले भन्दै हुनुहुन्छ कि यो मनभित्रैबाट देखेको कुरा मैले भनिरहेको छु कि पब्लिकमा देखेको कुरा म भन्दैछु. सामान भनेको अमेरिका जस्तो देशले अर्को देशलाई अरू देशले चाइनाले बेच्दै गरेको सामान हाइज्याक गरेर उसले लग्यो ल्याउनको लागि दिन रात सरकार लागिराखेको छ. सरकार नलागेको हो र लागिराखेको छ. अब हामीले बढी सङ्क्रमण भएको ठाउँमा बढी पठाउनु पर्छ, जहाँ कमी छ त्यहाँ चाहिँ पठाउँदै जानुपर्छ. नीति त त्यो हो नि, जहाँ छैन त्यहाँ पठाउँदै जानुपर्छ. भोलिको दिनमा गर्नु पर्यो अनि देखिने हो. अब हामीले के भन्यो, हाम्रो अस्पताल सुन्नुस्, आज हामीले छ नि राष्ट्रपतिले पशुपालिकामा शासी राष्ट्र घोषणा गर्ने भन्नुभयो, त्यो सम्भव छ छैन तपाईँको विचार? राष्ट्र घोषणा गर्यो त गत सालको पनि प्रोग्राम थियो त. अब त्यो पनि एक वर्षमा सिद्ध्याउने भनेको छ होइन. त्यहाँको मान्यलाई मैले काम कति भइरहेको छ कि गत सालमा सुरु भएको थियो नानी, केही भएको छैन, एउटा कुनै ढुङ्गा पनि बिसाएको छैन भन्छ कि उसले. अब एक वर्षमा बन्छ त्यो किन नहुने? अनि हुन्छ भयो त राम्रो भयो त त्यो प्रशंसनीय कुरा भयो. के रहेछ भने राखेको छैन के रहेछ भने पहिला त जग्गै प्राप्त गर्नु पर्यो. रोजगारीमा विशेष रूपमा पार्थिव दिने गरी कार्यक्रममा आएको छ नि त. फेरि स्वास्थ्यमा त दिनै पर्यो नि. स्वास्थ्यमा त सबैले भनेकै छ. हामी प्रतिपक्षीको नाताले भनौँ, हाउसमा एकजुट भएर अहिले भनेका छौँ. सङ्कल्प प्रस्ताव पनि अहिले दर्ता गराएका छौँ यस सन्दर्भमा होइन. यो त आवश्यक छ, तै पनि यसमा एउटा प्याकेजको रूपमा आउनुपर्ने स्वास्थ्य सम्बन्धी कार्यक्रम अब बजेटमा आउँछ कि थाहा छैन मलाई. अब त्यति महत्त्व नदियो जस्तो लाग्यो, किनभने धेरै पोइन्ट उठाउनु छ. अब कमसेकम 276 बुधाहरू उल्लेख गर्दा गर्दै पाउने 3 घन्टा लागिहाल्यो. त्यहाँ कसलाई महत्त्व दिनुपर्ने त्यो यहाँ दर्शिएन के. त्यसले गर्दाखेरि अब स्वास्थ्यलाई त विशेष किसिमले हेर्नै पऱ्यो नि. स्वास्थ्य कर्मीहरूलाई विशेष गरी हेर्नु पऱ्यो, सुरक्षाकर्मीहरूलाई हेर्नु पऱ्यो, अनि एम्बुलेन्समा मान्छे गुडाउनेहरूलाई हेर्नु पऱ्यो. उनीहरूलाई विशेष किसिमको सरकारले राहत दिन्छ अथवा प्रतिपक्षले जे कुरा पनि विरोधै गर्नुपर्छ भने त छैन होला नि त. छैन त्यसो कहाँ छ. प्रतिपक्ष त यति राम्रो प्रतिपक्ष छ कि द्वितीय बहुमतको सरकार छ. पहिलोचोटिको के भन्दाखेरि नीति तथा कार्यक्रममा बजेट भाषणमा हामीले त कुनै समर्थन गरे हो किन भन्दाखेरि भनेर हामीले समर्थन गरेको. हेर्नुहोस् सर्वसम्मत पास भएको सधैँ विरोधी गर्ने कहाँ भन्नु. त्यसो यसपल्ट पनि तपाईँले सर्वसम्मतमा यो कार्यक्रम पास गर्नुहुन्छ? सधैँ किन हामी पास गर्छौँ सर्वसम्मतमा? यसपल्ट किन हुन्छ? हुँदैन नि त. पहिलोचोटि टेस्ट गऱ्यौँ हामीले, त्यो अनु सरकार त चलेन नि. प्रतिवर्षीको महत्त्व बुझेन, प्रतिवर्ष चाहिँ भन्ने पनि महत्त्व बुझेन नि त. जस अस्ति 2 अध्यादेश आउँदाखेरि प्रतिपक्ष नभए पनि संवैधानिक निकायको नियुक्ति गर्ने भन्ने त ल्याएको थियो नि त. त्यो बदमासी हो नि. अब उहाँको आफ्नै पार्टीमा विवाद चाहिँ विषयमा झगडा छ, सधैँभरि भयो, राम्रो हो. उहाँहरूको के छ भने दुई तिहाईको सरकार छ, कामै गर्न सकेन भन्नुहुन्छ. अब चाहिँ नि उहाँहरूकै सभापतिज्यू चाहिँ उसमा संवैधानिक परिषदको मिटिङमै नगएर मिटिङमा न उहाँ जानु भएन भने निर्णय हुन सक्दैन. अनि उहाँ जानुहुन्न, धेरै आयोगहरू निर्माणै हुन सकेका छैन. प्रतिपक्षी दलको सभापतिज्यूको कारणले आयोगका न सदस्यहरू नियुक्त हुन सकेका छ, न कतिपयको संवैधानिक परिषदमा चाहिँ उहाँ नभइकन चाहिँ त्यो निर्णय नै हुन सक्दैन. उहाँ उपस्थित हुनै पर्छ, अनि उहाँ उपस्थित हुनु भएन भने बैठकै बस्नु सक्दैन. अनि उसको कुरै नसुन्ने हुन्छ? प्रतिपक्षी दलको नेताको कुरा सुन्दै गरे भए उहाँ भनेर चाहिँ उपस्थित भइहाल्नुहुन्छ, किन हुनुहुन्न? अनि के भन्ने त, के भागमा जानु पर्यो कि त खुलेआम भनिदिनु पर्यो नि. हामीलाई यो चाहियो यस कारणले बैठकमा हामी आउनु भनेर कि प्रतिपक्षी हो भन्ने सरकारमा चाहिँ सरकारलाई कहिले समर्थन पनि सरकार मिल्नै हुन्न भन्ने उहाँहरूको नीति हुनुपर्छ भन्ने होला. भागभन्दा भने राम्रो उपयुक्त मान्छे हुनुपर्छ भन्ने हाम्रो सभापतिको थियो होला होइन.
व्यक्तिको बारेमा पनि जब जवाफदेही यो सरकारको हुन्छ भने व्यक्तिको बारेमा पनि जिम्मेवारी त यही सरकारको हुन्छ नि। प्रतिपक्षले चाहिँ व्यक्ति छनौट गर्ने यो सरकार त्यसबाट प्रतिपक्ष हामी सरकारले सामान्य जनमानस भइहाल्यो नि। दशसँग भएर बस्ने मान्छे हुँदैन नि एउटा सदस्यको त उसको जिम्मेवारी हुन्छ, उसले बोल्नु पर्यो, आफ्नो विचार राख्नु पर्यो, उसको कुरा सुन्नु पर्यो, समितिमा सुन्नु पर्यो नि, प्रधानमन्त्रीले सुन्नु पर्यो, लजिक हुनु पर्यो। तर्कबाट त मान्छे कन्भिन्स हुन सक्छ नि, बिना तर्क यो भयो यो भएन मैले यो तर्क गरेको छु भन्नु पर्यो नि। उद्यमशील बनाउनु भन्नुभएको छ विदेशबाट फर्कने युवाहरूलाई कसरी बनाउँदै हुन्छ गुरुजना दिनु साथ तपाईँ सुन्नुहोस्। आज युवाहरू देशभरिका युवाहरू आज उत्साहित र उत्प्रेरित भए किन भन्दाखेरि आज दुई खालको युवाहरूलाई, एउटा शिक्षित युवाहरूलाई योजना अनुसार चाहिँ सरकारले सब्सिडी दिने कुरा गर्यो अथवा सुरुको पुँजी चाहिँ सरकारले हालिदिने त्यसको त अब प्रक्रिया निर्धारण हुन्छ, त्यसमा कुनै योजना प्रस्तुत गरेर त्यो बजेटमा आउने कुरा भयो, त्यो बजेटमा आउँछ। तर नीतिले के बोल्यो भन्दाखेरि अब शिक्षित युवाहरू पनि योजनाबद्ध रूपमा आउँदाखेरि उनीहरूले पनि सुरुवाती पुँजी पाउने भए एउटा, दोस्रो विदेशबाट फर्केका युवाहरू उनीहरूले आफ्नो सिप बमोजिम आफ्नो योजना बमोजिम चाहिँ कुनै उद्योग चलाउँछु वा व्यवसाय गर्छु भन्यो भनेदेखि सुरुवाती पुँजी सरकारले दिने भयो। प्रक्रिया त रकम कति यो चाहिँ बजेटमा आउने कुरा भयो, तर नीति चाहिँ अब बन्यो। अब युवाहरू चाहिँ हामी बेरोजगार भयो, पैसा भएन, योजना छ पैसा भएन भनेर चाहिँ तनाव लिने दिन गए, त्यस कारणले युवाहरूमा आज चाहिँ एउटा हाम्रो देशमा आर्थिक क्रियाकलाप रोजगारी सिर्जना कृषि क्षेत्र विकास निर्माण कार्य र सामाजिक जनजीवनमा थप क्षति हुन नदिने भनिएको छ है कोरोनाको कारणले गर्दा, त्यसमा सरकार सफल हुन्छ सफल कसरी हुन्छ? सरकार लकडाउन छ, बाध्यता छ लकडाउन गर्नु, अनि उद्योग धन्दा कसरी चल्छन्, अनि खेती किसानको काम कसरी हुन्छ, कसले गर्छ? सरकारले आफै गर्ने त होइन नि, यसका लागि पनि कसरी व्यवस्थित गर्ने गर्नुपर्छ। अब हामीले यो कोरोनालाई हामीले चाहिँ कोरोनालाई नियन्त्रण पनि गर्ने हो, सामाजिक दूरी कायम पनि गर्ने हो, हामी चाहिँ सबै सचेतन रूपमा लाग्ने हो नि, अनि उत्पादन नलागि हुन्छ केही गरेछ शिक्षा लगेकोलाई धन्यवाद दिउँ होइन। सबै युवाहरू शिक्षित त छैनन् नि, सबै युवालाई विदेशबाट चाहिँ नि आउने जति चाहिँ बेरोजगार भएर आउने हो हाम्रो नेपालीहरू त सबै होइन, 5 लाख 10 लाख कति आउने हो, त्यसलाई यो सरकारले कसरी व्यवस्था गर्छ? दिने भने उद्योग धन्दा दिने मात्रै मूल्य भन्ने हुँदैन, कार्यान्वयन हुनु पर्यो। उद्योग धन्दा खोल्ने सन्दर्भमा म पटक पटक सुनिराखेको छु, कोइलालीको चाहिँ लम्कीमा एउटा उद्योग खोल्ने भनेर उद्योग मन्त्रीले गत साल पनि भनेको, त्यहाँ अगाडि पनि भनेको, अहिलेसम्म खुलिया छ, आज पनि त्यो कुरा आयो। अनि महेन्द्रको दोइजीमा पनि उद्योग खोल्ने भनेको छ, आज पनि भनेको छ, त्यो सुरुमा पनि थियो, दोस्रो चोटि पनि थियो, अहिलेसम्म खुलिया छ भनेर सबै कुरा हुने त होइन नि। सरकारले भन्यो अब हामी विश्वास गर्छौँ भनेर जनताभन्दा युवाहरू कसैलाई पनि विश्वास गर्न लागेको कुरा छैन, उत्साह छैनन्, उनले विश्वास गरेका छैन, सरकारले त भन्यो ठिक छ, अहिले मात्र होइन नि, यो पहिलोचोटि आएको नित्यता कार्यक्रम त होइन नि त, दुईचोटि भनेको छ, अघिल्लो पटक हाम्रै सरकारले भनेको छ, अहिले भनेको छ, हामीले भनेको छ, अरू कसैले हाम्रो सरकारले पटक पटक भन्ने काम नगर्ने हुन्छ त भन्नु। अनि गत साल हाम्रो सरकारले यही सरकारले गरेको छ, यही त हो त सरकारले तपाईँ चाहिँ अब 3 वर्ष हुन थाल्यो सरकार कम्पनी रजिस्टर सरकार छ नि, कम्पनी रजिस्टर कार्यालयमा गएर तपाईँले आँकडा हेर्नुहोस् कति अहिले बढेको छ, कति युवाहरू चाहिँ उद्यममा लागेका छन्, सरकारले गरेको छ नि, शिक्षित बेरोजगारहरूलाई किताबमा लेखेका रोजगारीमा ल्याउने काम सरकारले गरेको छ, बिहारमा जाउन हामी कानुन बनाएर गरेको छ, उपेतका अनि बेरोजगारहरू जुन जागिरमा थिए उनीहरूले बेरोजगारहरूको कुरा गरौँ न, उनीहरू एमबीसीमा धर्ना दिइरहेछन् र तपाईँ नेपाल सरकारले मानेन भने हामी जाने प्लेन चार्टर गरेर नेपाल पुगाइदिन्छौँ भन्छ कुबेत सरकारले होइन, अनि नेपाल सरकारले हामीलाई अहिले व्यवस्था गरेको छैन भन्छ, तपाईँ सुन्नुहोस् मान्ने होइन, त्यो त गाह्रो विषय हो नि त, यो काङ्ग्रेस गम्भीर विषय हो, प्रतिपक्षको यही मान्यता हो सबैलाई चाहिँ यतिकै लिएर आउने भन्ने मान्यता हो, गम्भीर त हुनु पर्यो नि, तपाईँको ल्याएर सरकार सक्दैन म भन्दै छु, सत्य बनाउनु पर्यो मान्यज्यू, तपाईँको प्रमुख सचेतनको आज मैले मन्तव्य सुनेर आछु, आफ्नो पार्नका लागि हामी ल्याउँछु बिस्तारै भने सुरुवात त गर्नु पर्यो नि त, मैले उहाँको प्रमुख सचेतनको मन्तव्य सुनेर आछु, उहाँले भन्दै हुनुहुन्छ ल्याउने स्वतन्त्र रूपमा चाहिँ यत्तिकै मान्छेलाई ल्याउने आऊ भनेर आह्वान गर्ने कुरा चाहिँ यो व्यवहारिक हुन्न भनेर भन्नुभएको छ, आऊ भनेर आह्वान गर्दाखेरि चाहिँ
नेपाल सिङ्गो नेपालले धान्न सक्ला कि नसक्ला अथवा यो अहिलेको जुन महामारी छ कोरोनाको महामारी यो रोगलाई चाहिँ नि हामीले आमन्त्रण गरेको जस्तो हुन्छ कि यसलाई धेरै व्यवस्थित रूपमा चाहिँ नि सब कुरा ख्याल गर्दै जनतालाई हैन बिरामीलाई बोक्ने हैन जनताको दुःख पनि हामीले हेर्नु छ बिरामी भएकालाई पनि सेफ ठाउँमा हामीले राख्ने हो क्वारेन्टाइनमा राख्ने हो र तपाईँ नआतिनुहोस् है हामी लिउँ ल्याउँछौँ भनेर कमसेकम सुरुवात त गर्यो भने आशावादी हुन्छ नि हाम्रो कुरो के हो भने व्यवहारिक रूपमा यसमा चाहिँ हामी जानुपर्ने हुन्छ जनता हाम्रो चाहिँ सडकमा चाहिँ भारतमा भन्नुहोस् वा खाली रूपमा भन्नुहोस् विश्रामपछि यहाँहरू दुबईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु जिमलालजी ठ्याक्कै बताउनुहोस् भारतीय सेनाको प्रमुखले आज पोस्टरमा भन्नुभएको छ मनोज नरवानीले लिपुलेख भारतको हामीले आफ्नै भूमिमा सडक विस्तार गरेका हौँ खनेका हौँ त्यसैले हामी छोड्दैनौँ भन्नुभएको छ तपाईँ के भन्नुहुन्छ सत्तारूढ दलको नेताको नाताले भन्नुहोस् अब यो चाहिँ उहाँले त्यसरी भन्नुभयो भनेदेखि मैले सुनेको छैन तर उहाँले त्यो कुरा भन्नुभयो भनेदेखि यो सरासर नेपाल राष्ट्रमाथि र नेपाली जनतामाथिको अपमान हो यसको हामी घोर भर्सना गर्छौँ यो कुरा कुनै हामीले यो भन्नको लागि अथवा चाहिँ बिना तथ्य बिना प्रमाण हामीले लिम्पियाजुरा लिपुलेख र कालापानी नेपालको भनेकै छैन नि हामीले सुगौली सन्धिदेखि त्यसभन्दा पछाडि पनि जुन प्रमाणहरूले चाहिँ नि त्यो नेपालको हो भनेर भनिरहेका छन् त्यो प्रमाणको आधारमा हामीले भनेको हो यो कसै अरूसँग जोड्नु झन् त्यो दुर्भाग्यपूर्ण हो यो झन् घोर भर्सना योग्य कुरा हो यो नेपाली जनतामाथिको अपमान हो आज नेपाल राष्ट्र एक छ यसमा यहाँ सत्तापक्ष प्रतिपक्ष कुनै दल कुनै व्यक्ति यो कसैको कुरा हो नि यो सिङ्गो देशको कुरा बनिरहेछ यो र हामी सप्रमाण सम्पूर्ण प्रमाणहरूलाई अगाडि राखेर भारतसँग हामी डायलग गर्न तयार छौँ भारतले समय दिनु पर्यो भनेर नेपाल सरकारले भनिरहेछ नि संसदमा नीति र कार्यक्रम पेस गर्दाखेरि लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा राखेर जारी गर्छौँ भनेकै दिन भारतीय सेनापतिको प्रतिक्रिया आयो चिनको इसारामा नेपालले दाबी गर्यो लिपुलेखलाई भनेर यो चाहिँ यो अब चिनको इसारा कुनै कुनै देशप्रति उहाँले त्यस हिसाबले चाहिँ भन्नुभयो भने त्यो झन् घोर आपत्तिजनक कुरा भयो कुनै देशलाई उहाँले इङ्गित गर्न खोज्नुभयो भने चिनले त्यस्तो काम गर्छ कुनै देशलाई उचाल्ने काम गर्छ वा चिन त्यस हिसाबले लाग्छ वा हामी उचालिन्छौँ र हामीसँग कुनै प्रमाण नहुने हो भनेदेखि कसैले हामीलाई चाहिँ ल समर्थन गर्न खोज्यो तपाईँको कुरामा मैले समर्थन गर्नको लागि तथ्य हुनु पऱ्यो नि प्रमाण हुनु पऱ्यो नि त्यो तथ्य प्रमाण छ हो हामीसँग सम्पूर्ण तथ्य प्रमाण छ यो नेपालको हो भन्ने कुरा तपाईँले समय दिनुहुन्छ भने म आफै पनि सम्पूर्ण डेटका चाहिँ नक्साहरूसहित जहिले नेपालको सर्वे भयो जहिले नेपालको चाहिँ सीमाको बारेमा छलफल भयो वा त्यहाँका नागरिकहरूले के भन्छन् हामीले कसरी तिरो लिँदै आएका छौँ कसरी निर्वाचनमा त्यहाँका जनता सहभागी हुँदै आएका छन् कसरी त्यहाँका जनता चाहिँ 2018 सालमा चाहिँ जनगणनामा सहभागी भएका छन् र सुगौली सन्धिमा के लेखिएको छ सुगौली सन्धि पछाडिका पूरक सन्धिहरूले के बोलिरहेका छन् यी सबै कुराहरूलाई राखौँ न अनि जारी भएका नक्साहरूले के भन्छन् ती सबै कुराको आधारमा हामीले यो भूगोल नेपालको हो भनेर अनि सबै नेपालीहरू यहाँ चाहिँ कुनै सत्तापक्ष र प्रतिपक्षको कुरा छ र कहिले काहीँ त्यस्तो पनि हुन्थ्यो मेजर इस्युहरूमा पनि राष्ट्र एकताबद्ध नहुने स्थिति पनि बन्थ्यो नेपालमा तर आज तपाईँले हेर्नुहोस् न सबै एक भएर अस्ति नेपालले अहिलेसम्म किन लिम्बिया धोएर राखेर नक्सा जारी गर्न सकेन त तपाईँहरू कहाँ चुक्नु अब गर्छ यो के छ भने हामी वार्ताबाट कूटनैतिक प्रयासबाट यो होस् भन्ने हामी चाहिरहेका थियौँ यो पछिल्लो पटक भने जति बेला पछिल्लो पटक चाहिँ हाम्रो सरकार बन्यो सुरुबाटै यो विषय उठिरहेछ होइन सेनापतिको अभिव्यक्ति पछि तपाईँहरू वार्ता गर्नुहुन्छ के गर्नु तपाईँहरूको विकल्प के छ यो त कूटनैतिक राजनीतिक भने अब चाहिँ राजनीतिक हाम्रो नक्सा जारी हुन्छ र हामी पनि हाम्रा संयन्त्रहरू पनि त्यहाँ हामी बनाउँछौँ नेपालको भूमि हो निश्चित रूपमा गइसक्यो नि त हाम्रो भूगोलमा हाम्रो संरचना बन्छ र हाम्रो प्रशासनिक निकाय पनि
लिपुलेख लिम्बियाधुरा तपाईँमा भन्दैछु कालापानी लिपुलेख लिम्बियाधुरा यो सबै भूगोलमा हाम्रो प्रशासनिक संरचना हुन्छ हाम्रो भौतिक हाम्रो भौतिक पूर्वाधार निर्माण हुन्छ बाटो हामी बनाउँछौँ कुरा भइसक्यो नि बाटो बनाउन सक्नुहुन्छ लिपुलेखमा एकदमै बाटो पनि हामी बनाउँछौँ हाम्रो संरचना पनि रहन्छ एकदमै जिम्मेवारी पूर्वक म भन्दैछु अनि भारत पछि हटेन भने ब्याक भएन भने कस्तो ब्याक ब्याक हट्ने र नहट्ने भन्ने कुरा चाहिँ तथ्यहरूको आधारमा उसले आफ्ना आफ्ना भनाइहरूलाई आफ्ना नीतिहरूलाई आफ्ना व्यवहारहरूलाई चाहिँ तथ्यको आधारमा अगाडि बढाउनु परेन भारत हाम्रो छिमेकी देश हो नि हामी सम्बन्ध बिगार्न चाहेको हो र हामीले भारतको एजेन्सी मात्र हो कि भिन्नै त भारतसँग र यसमा चाहिँ हामीले पहिलेदेखि भन्दै आएको यो कूटनैतिक राजनीतिक प्रयास मात्रै हो हामी अब सँगसँगै हाम्रो संरचना पनि हामी बनाउँदै जान्छौँ त्यो नेपालको भूगोल हो र अर्को कुरा भारत भयो भने नेपालको भूभाग भनेर मान्यतै दिएको छैन नि त अन्तिम भयो भनेदेखि यो अन्तर्राष्ट्रिय स्तरमा यो यो कुरा जान्छ अन्तर्राष्ट्रिय स्तरमा पनि जान्छ यदि चाहिँ यसको सुनवाई घाटा कसलाई छ घाटा भनेको त्यो चाहिँ अन्तिम कुरा हो त्यो अन्तिम कुरा हो तर आज आज जनताको ठाउँबाट तपाईँले कुरा आइरहेछ नि तपाईँ सामाजिक सञ्जाल हेरिरहनु भएको छ नि यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो भनिरहेछ तर सरकारले यो अन्तर्राष्ट्रियकरण होइन यो दुई देश बिचको मामला छ यो दुई देश बिचमै यसलाई चाहिँ कूटनैतिक पहलबाट चाहिँ समाधान गर्नुपर्छ भनेर त सरकार लागिरहेछ नि अनि सरकारले भारतको जमिन लिनको लागि हो र यो त आफ्नो जमिनको लागि कुरा गरेका छ नि यदि भारतसँग भारतसँग पचास वर्ष भयो तपाईँहरू कानमा तेल हालेर सुत्ने तपाईँहरू कतिजना चाहिँ प्रधानमन्त्री भयो हाम्रो देशको मलाई बताउनु पचास वर्ष इतिहासमा तपाईँले जहिलेदेखि हाम्रो सरकार बनेको छ सरकारको नेपाल सरकारको नेपाल कम्युनिस्ट पार्टी नेपालले साँच्चै प्रधानमन्त्रीहरू धेरै जानुभयो नि भारत भरमा लो लिपुलेखको बारेमा कालापानीको बारेमा लिम्बियाधुराको बारेमा किन बहस नगरेको सीमाको कब्जा गरेको भने किन भन्न नसक्नु सीमाको बारेमा हामीले जहिले पनि कुरा उठाउँदै आएको छौँ चुक्नु भएको छ क्या हामी विगतमा कमी कमजोरी भएको छ किमलालजी तपाईँले चाहिँ एउटा के छ भन्दाखेरि हामी जहिले पनि नौ महिना सात महिना आठ महिना सरकारमा रहने स्थिति बन्यो एउटा चाहिँ स्थायी सरकारको स्थायित्व भएन तर हामीले जहिले पनि सीमाको बारेमा 1950 सन्धिको बारेमा अरू सबै अब हामी पुनरावलोकन गरौँ र सीमा समस्या भएको ठाउँ खास गरी कालापानी क्षेत्र र सुस्ता लगायतको ठाउँहरू चाहिँ नि 10 गजामै आज समस्याहरू छन् ती सबै समस्याहरू हल गर्नु पर्यो भनेर आवाज उठाउँदै हामी आएका छौँ र अहिले आएर अब संविधान भएन नि त अहिले आएर हो किन भएन भन्दाखेरि एउटा सरकारको लागि होइन 12 वर्ष भयो भारतले लिपुलेखमा चाहिँ सडक प्रक्रिया अगाडि बढाएको निर्माण प्रक्रिया अगाडि बढाएको तपाईँले बोल्नु भएन चुप्लाएर बस्नुभयो राज्य जत्रो संयन्त्र कहाँ चुक्यो भन्नुहोस् त तपाईँले संयन्त्र थाहा पाउनु पर्दैन प्रधानमन्त्री भन्नु मलाई थाहा भएन तपाईँले खनेको तपाईँको कुरा गलत छ तपाईँ चुप्लाएर बस्नुभयो भन्नुभएको छ नि चुप्लाएर बसेको होइन भन्दै आयौँ तर कार्यान्वयन गर्नका लागि हामीसँग कहिल्यै पनि समय भएन तर अहिले अब हामी कार्यान्वयन गरेर कार्यान्वयन गरेर जाँदैछौँ तपाईँले अहिले आज घोषणा गर्दैछु तपाईँले दलको नेताको नाताले लिपुलेख लिम्बियाधुरा र कालापानी फिर्ता हुन्छ फिर्ता गर्नुपर्छ होइन हुन्छै हुँदैन र कसैले तपाईँले चाहिँ अघि मलाई सुन्नुभयो प्रश्न सिधा उत्तर दिनुहोस् नेपाली जनतालाई साक्षी राखेर 3 करोड नेपाली जनतालाई साक्षी राखेर भन्नुहोस् फिर्ता हुन्छ यो फिर्ता कति करोड जमिन तपाईँले फिर्ता हुन्छ फिर्ता गर्नुपर्छ यो नेपाल राष्ट्रको मान्यता हो फिर्ता हुन्छ हुनुपर्छ त्यसमा भारतले अतिक्रमण गरेको जमिन फिर्ता हुन्छ नेपाल सरकार आज बोलिसक्यो यसमा तपाईँले पढ्नुभयो कारण हुन्छ कार्यान्वयन नगर्नको लागि हो त यो कार्यान्वयन गर्नको लागि अब मेरो विचारमा के छ भन्दाखेरि भारतको चाहिँ सेना प्रमुखले बोल्यो लिपुलेख हाम्रो नेपालको प्रमाण छैन झुटा बोल्दैछ भन्यो नि त मर्यादा गरौँ हिसाबले कुरा गर्ने हो भने त्योभन्दा हाम्रो त राष्ट्रपतिले बोल्यो नि हाम्रो कुरा अगाडि होला नि त राष्ट्रपतिले भनेको कुरो ठुलो होला कि एउटा सेनाको प्रमुखले बोलेको कुरो ठुलो होला त्यस कारण भारतीय सेनापतिले भनेको छ हो नि त सेनापति भने हाम्रो पनि सेनापति होला नि सेनापतिको कुरा भएन नि त आखिरी मर्यादा क्रममा राष्ट्रपति ठुलो हो नि हाम्रो त राष्ट्रपतिले बोलेको छ लिपियाधुरा लिपुले कालापानी त हाम्रो भनेर नेपालभित्र पर्छ भनिसक्यो भने हामी देशमा लड्नु भन्दा अर्को उपाय केही पनि छैन हेर्नु लड्नुपर्छ यहाँनिर कहाँनिर समस्या पऱ्यो भन्दाखेरि अब अहिले नेकपाले भन्नुभएको अहिले नेकपाको सरकार बन्यो यसले मात्रै किन गरेन भन्ने कुरा होइन पहिलेदेखि थियो तपाईँले पनि भन्नुभयो होइन सुशील कोइरालाको टाइममा
लिपू लेख में चाहिए एउटा ट्रेड मार्क बनाने हैसियत दुई देश को जो बीच में जो समझौता भयो नि त्यो समझौतामा सुशील कोइराला दुईटी देश में कूटनीति नोट पठाएछ नि त त्यो नोट पठाए कुरा अहिले यो विवाद भइसक्यो थाहा भयो त अनि यो सरकारले त्यसलाई फलो गर्न पर्दैन फलो नगर्न कारणले पनि देखियो कांग्रेसका नेताहरु पनि धेरै पटक विदेशको प्रधानमन्त्री बनेर भारत जानु भएको छ नि त गएका छन् गएका उठान भयो त त्यही त सबले उठाउँदै गर्यो भारतीय प्रधानमन्त्रीहरुसँग उठाउँदै गर्यो छोड्दै गर्यो तर एउटा यसमा के एउटा भनिहाल्यो सुन्नु न उहाँलाई हेर्नुस् एउटा म भनिहाल्यो राजनीति गर्ने एउटा कुरा म भनिहाल्यो उहाँले के देखियो भन्दाखेरि अहिलेको सरकारको सोचाइ भन्नु न दुई तिहाईको सरकार छ अनि कूटनीति क्षेत्रमा हामी कमजोर पर्यौँ के यो सरकारकै कमजोरी देखियो अब हामी लड्ने भिड्ने तपाईँले भने लड्ने भिड्ने होइन हामीले भाषा लडेर हामी फिर्ता लिन्छौँ भन्ने होइन कूटनीतिक क्षेत्रमा हामी सफल हुनुपर्छ हामी सबैका सम्पूर्ण प्रमाणहरू पेस गर्नुपर्छ मलाई शङ्का के लागेको छ भन्दाखेरि अनि भूमि सुधार मन्त्रीले प्रधानमन्त्रीले भनेको कुरा सुन्दाखेरि हामीसँग कतै प्रमाणकै कमी छ कि त अहिलेसम्म हाम्रो नक्सामा अहिलेसम्मको नक्सामा छैन भन्दाखेरि भारतले दुईटा दुईटा नक्सा ल्याइसकेपछि पनि नेपाल एउटा नक्सा पनि नलिन भने अनि राष्ट्रपतिले भन्नुभयो अब आउँछ नक्सा भनेर हामीले आशा गर्ने नक्सा त ल्याउनै पर्यो नि आफ्नो अस्तित्व जोगाउनलाई नक्सा नल्याउने लड्नु त कहाँ छ कहाँ छ मलाई चाहिँ जानकारी छैन ऋषिजी सुशील कोइरालाले भारत र चीनलाई कूटनीतिक नोट पठाउनु भयो सीमाको बारेमा भन्ने चाहिँ जानकारी मलाई छैन र यो मलाई लाग्छ उहाँले त्यो उहाँको त्यो कुरा छ नि होइन यो बाहिर आएको कुरा गर्नु होला भारत भर्नु रद्द पनि भएको के रहेछ भने परराष्ट्रको क्षेत्रमा हेर्नु पर्ने हो नि त आखिर कुरा भएको होला किन गरेको भन्नु तर कूटनीतिक नोट पठाउनु भयो भन्ने कुरा छ नि यो उहाँले जसरी भन्दै हुनुहुन्छ नि त्यही स्तरमा चाहिँ नि त्यो काम भएको छ भन्ने मलाई लाग्दैन खैर गर्नु भएको हो भने त्यो राम्रो यसमा केही छैन अर्को मलाई के लाग्छ भने मलाई भारतसँग वार्ता गरेपछि चिनसँग पनि गर्नु जरुरी देखियो हेर्नु दुईटा ठुला मुलु भाले भाले मिलेर खाऊ भाले भाले जस्तो भयो किन भन्दाखेरि नेपालले आवाज उठाउँदा उठाउँदै विरोध हुँदा हुँदै अनि सम्झिँदा किन गर्यो चाइनाले पनि अनि चाहिने उहाँ पर्यटकीय क्षेत्र चाहिने मानस सरोवरमा आफ्नो फाइदा हुन्छ भनेर उसले चुप लागेको त होइन कहीँ यसको पनि खोतल्नुपर्छ चाइनासँग उसले त्यति बेला अस्वीकार गरिदिए हाम्रो सजिलो पोजिसन हुन्थ्यो त्यो बेला हामी आफ्नो चाहिने भूमिलाई सुरक्षित राख्न सक्थ्यौँ हाम्रो अस्तित्व जोगाउन सक्थ्यौँ त्यसो चाइनाले पनि नेपाललाई धोका दियो धोका दिएको देखियो नि त त्यो बेला सुनेन नि नेपालको कुरा अनि बोल्न सक्नु पर्थ्यो त्यो बेला आवश्यकता पऱ्यो भने गर्नुपर्छ यो त्रिदेशीय बिन्दुको टुङ्गो लगाउनको लागि लिपुलेखमा चाहिँ त्रिदेशीय बिन्दु पर्छ भनेर भनिन्छ नि त्यसको सिलसिलामा चाहिँ चाइनासँग पनि कुरा गर्नु पर्ला त्यो एउटा कुरा भयो तर जहाँ मोटो रूपमा चाहिँ नि नेपाल र चाइना बिचको सीमा को समस्या समाधान भएको छ मलाई लाग्छ यो सन् 1962 यहाँ नेपालमा चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो चाइनामा चावेन लाई हुनुहुन्थ्यो चावेनलाई नेपाल आएको बेलामा सम्झौता भएको छ यो चाहिँ नि नेपाल सगरमाथा नेपालको खास गरिकन दक्षिणी भाग चिनी मिडियाले के लेख्छ भन्ने कुरा त तपाईँले मिडियाको पछि लाग्ने भन्ने नेपालको मिडिया सुन्न त चाइनिज मिडियाहरूले कहिलेकाहीँ चाहिँ उत्तरतर्फको त फेरि चाइनाले हाम्रो भन्छ अथवा नेपालले पनि मान्छ नि उत्तरतर्फको चाइना हो चाइनाको उत्तर नेपाल कमजोर छ भने भारत पनि पेल्ने चाइना सगरमाथा लिनु खोज्ने त्यो झन् दुर्भाग्य भयो नि होइन यो त हो भने मिडिया गलत हुने मलाई थाहा छैन मिडियाले पनि जथा बोल्नु भएन नि त हामी चाइनिज मिडिया भन्यो भने सम्मानितै हुनु पर्यो नेपाली मिडिया भने सम्मानित हुनु पर्यो सही कुरा तथ्यगत कुरा ल्याउनु पर्यो जथामा ल्याउनु त भएन नि त हामीले चाइनाले भनौँ भन्न मिलेन चाइनाको मिडियाले चाइना र भारतको बिचमा ट्रेड मार्ग हो भनेर उसले सम्झौता गरेन अनि हामी लड्दैछौँ त त्रिपक्षीय हुने हो कि होइन त्यो
तर हामी अथवा नेपालको टेरिटोरीमा राख्नै पर्यो त्यो त चाइनाले चाहिँ नि इन्डियाले के गरेछ भन्दाखेरि इन्डियाले पहिला चाहिँ लिपुलेकलाई सीमा लिपुलेकबाट बग्ने चाहिँ नि नदीलाई काली नदी भन्या छ सुगौली सन्धिमा काली नदी पूर्वको भाग नेपाल भन्या छ नि हो अब काली नदी कुन भनेर भन्दाखेरि इन्डियाले के गर्दै आयो भन्दाखेरि लिपुलेकलाई चाहिँ नि पहिला उसलाई लिपुलेक भयो पुगेको थियो लिपुलेकलाई चाहिँ होइन नेपालको भूभागमा आजको दिनमा सडक बन्यो नि त लिपुलेकमा लिपुलेकलाई चाहिँ आज रक्षा मन्त्री उद्घाटन गर्नुहुन्छ सडक बन्यो हाम्रो जमिनमा सँगै बन्दियो अहिले आएर इन्डियाले सरकार चुप किन लाग्यो भन्छु म जस्तै अस्ति प्रधानमन्त्रीले भन्नुभयो नि मलाई थाहा भएन तपाईँले धन्यवाद दिनुहोस् के तपाईँ किन यस्तो चुप लागे नभन्नुहोस् बोलिरहेको छ नि सरकार त यो मिडियालाई दिन चाहन्छु म मिडियाले ल्याइदियो यो बाहिर हाइलाइट गराइदियो सरकार त हामी कसैलाई थाहा थिएन उद्घाटन गरेका कुरा समेत मिडियाले ल्याए नि सरकारले भने अरे यो कुरा सदनमा जानकारी गराएको छैन नि गराएको तपाईँले अघिल्लो पटक प्रधानमन्त्री बोले सुन्नु भएन प्रधानमन्त्रीले भन्नुभयो नि लिपुलेक कालापानी लिब्यादुरा नेपालको हो भनेर अघिल्लो पटक ताजा कुरा मलाई थाहा भएन कहिले खान्यो बाटो भन्नुभयो अस्ति भर्खरै अहिले त्यो भन्नु मिल्छ बाटोको कुरा अनि हाम्रो परराष्ट्र मन्त्रीले भन्नु मैले त जानकारी गराएको थिएँ भन्नुहुन्छ बाटो सेनाले जानकारी गराएकै भन्छ हाम्रो प्रधानमन्त्री बोलेको कुरामा प्रधानमन्त्रीले प्रधानमन्त्रीको नेता प्रधानमन्त्री नै हो उहाँले बोलेको प्रष्ट बोलेको मैले टिभीमा पनि सुनेको छु अनि मिडियामा सुनेको छु मेरो चाहिँ जानकारीमा भएन है यो कुरा भन्नुभयो त उहाँले नै बताउनुहुन्छ त्यही त त्यो त अहिले के हो भन्दाखेरि लिम्प्यादुरा लिपुलेक कालापानी नेपालको हो हामी त्यसलाई चाहिँ हामी नलिकन छोड्दैनौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो यसमा सहमति सहमति यसमा एकदम सहमति नमस्कार ल